आज 2077 साल माघ 18 गते आइतबार इस्वी सम्वत 31 जनवरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। काठमाडौँमा पनि देखियो बर्ड फ्लू, 2500 पंक्षी नष्ट। कोरोना विरुद्धको खोप थप खरिदमा अलमल, एकै वर्षमा 3 शैक्षिक सत्रको भर्ना। नेकपा भित्रको विवादले निर्वाचन आयोग चेपुवामा। प्रतिनिधि सभा विघटन प्रति कांग्रेस देउवा पक्ष नरम, पौडेल सिटौला पक्ष आक्रामक लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको आमा बाबुलाई राम्रोसँग पाल्दा पुरस्कार शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। वृद्धा भएपछि कतिपय छोराछोरीले आफ्ना आमा बुवालाई हेला गर्ने, राम्रो पालन पोषण नगर्ने जस्ता समस्या समाजमा आउने गरेका छन्। कतिपय छोराछोरीले त वृद्ध आश्रममा लगेर छाड्ने, घरबाट निकाल्ने समेत गरेका घटना बाहिर आइरहेका छन्। तर काभ्रेपलाञ्चोक जिल्लाको रोसी गाउँपालिकामा भने कसले आमा बुवालाई राम्रो पालन पोषण गर्ने भन्ने प्रतिस्पर्धा नै चल्ने गरेको छ। गाउँपालिकाले आमा बुवालाई राम्रो पालन पोषण गर्नेलाई पुरस्कार सहित सम्मान गर्न थालेपछि कसले राम्रो पालन पोषण गर्ने र पुरस्कार र सम्मान पाउने भन्ने प्रतिस्पर्धा नै सुरु भएको हो। गाउँपालिका अध्यक्ष डीबी लामाले ज्येष्ठ नागरिकलाई हेला नहोस्, राम्रो पालन पोषण र स्याहार सुसार होस् भन्ने उद्देश्य सहित सुरु गरिएको सुसंस्कार हाम्रो पहिचान ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम प्रभावकारी भएको बताउनु भएको छ। हामीले प्रत्येक वडाबाट वर्षमा 2-2 जना छोरा वा छोरीलाई आमा बुवाको राम्रो पालन पोषण र स्याहार सुसार गर्नेलाई श्रवण कुमार सम्मानबाट पुरस्कृत गर्ने गरेका छौं। गाउँपालिकाले अघिल्लो आर्थिक वर्षबाट सुरु गरेको उक्त पुरस्कार कार्यक्रमलाई 48 जना मार्फत सम्मान गरिसकिएको छ। गाउँपालिकाले यस वर्षको श्रवण कुमार पुरस्कारबाट 24 जनालाई सम्मान गरेको थियो। गाउँपालिकाले 12 वडाका 24 जनालाई नगद 5,000 रुपैयाँ सहित सम्मान पत्रले सम्मानित गरेको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर। सबैभन्दा पहिलो पृष्ठका खबरहरू आजका पत्र पत्रिकाले छुट्टा छुट्टै विषयलाई आफ्नो प्राथमिकतामा राखेका छन्। कान्तिपुर दैनिकको मुख्य खबर लिँदैछौ। सबैभन्दा पहिले उपत्यकामा बर्ड फ्लू, 2544 पंक्षी नष्ट शीर्षकमा अगाडि लेखिएको छ। नेपालमा फेरि बर्ड फ्लू रोग देखा परेको छ। उपत्यकामा किसानले पालेका हाँस र टर्कीमा संक्रमण भेटिएको हो। पशु सेवा विभागका अनुसार काठमाडौँको तारकेश्वर नगरपालिका साथ साङ्ले खोला, फुटुङमा नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम पीसीआर विधिबाट परीक्षण गरिएको विभागले जनाएको छ। शुक्रबार बेलुका पहिचान भयो। शनिबार त्यो क्षेत्र नियन्त्रणमा लिएका छौं। विभागका सूचना अधिकारी चन्द्र ढकालले भने पुष्टि भएको क्षेत्रबाट अन्यत्र फैलिन नदिई तत्काल नियन्त्रणमा लिन उक्त ठाउँका सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिएको उनले बताए। उक्त क्षेत्रमा 1865 हाँस, 622 बट्टाई, 32 कुखुरा, 25 टर्की, 542 अण्डा र 75 केजी दाना नष्ट गरिएको ढकालले जानकारी दिए। संक्रमण अन्यत्र फैलिन नदिन तथा नियन्त्रण गर्न संघ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरेको विभागले जनाएको छ। सबै निकायलाई सतर्क अवस्थामा राखेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले बताए। नयाँ पत्रिका दैनिकले कोरोना विरुद्धको खोप थप अनुदान आस खरिदमा अलमल शीर्षकमा आजको अघिल्लो पृष्ठमा खबर छापेको छ। भारतले अनुदानमा दिएको खोप अहिले धमाधम लगाइएको छ। चीन र बेलायतले पनि सीमित संख्यामा डोज दिने भनेका छन्, तर खरिद गर्ने विषयमा भने अहिलेसम्म कुनै ठोस प्रगति भएको छैन। 18 वर्ष उमेर नपुगेका तथा विभिन्न स्वास्थ्य अवस्थामा भएका व्यक्तिलाई खोप लगाउन मिल्दैन। त्यसैले 72% नागरिकलाई मात्र खोप लगाउने सरकारी तयारी छ। यसरी 2 करोड 16 लाख जनतालाई 2-2 डोज लगाउन नेपालीलाई 4 करोड 32 लाख डोज खोप आवश्यक पर्छ। तर यो खोप जुटाउने विषयमा अहिलेसम्म कसैसँग पनि सहमति भएको छैन। यता प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिनमै बोली फेर्नु भएको छ। बालुवाटारमा माघ 14 गते उहाँले कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गरेका व्यक्तिले निशुल्क यो खोप प्राप्त गर्नेछन्, चाहे हामी अनुदानका रूपमा प्राप्त गरौं जस्तो यसपल्ट प्राप्त गरेका छौं अथवा हामीले किन्न परोस्। करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई निशुल्क खोप उपलब्ध गराइसक्छौं। मेरो विचारमा 3 महिना लाग्न सक्छ भन्ने लाग्छ।
14 माघमा प्रधानमन्त्रीले भन्नुभएको थियो। यता 17 माघमा आएर सम्पूर्ण नेपालीलाई खोप लगाउन 1 वर्ष लाग्छ भन्दै प्रधानमन्त्री ओलीले बोली फेर्नु भएको छ। अहिले नेपालमा खोप लगाउने क्रम अगाडि बढिरहेको छ। मैले भनेको छु एकदमै फ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काममा आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ। बाँकी जनतालाई क्रमशः सन् 2021 भित्र खोप लगाइसकेर कोभिड-19 लाई हामी नेपालबाट भगाउनेछौँ। यता भारतमा किनेर नेपाललाई खोप दिने बेलायतको तयारी थियो। रुसी खोपमा भने प्रगति भएको छैन। नेपालले सबैभन्दा पहिला कूटनीतिक सम्बन्ध स्थापित गरेर बेलायतले पनि नेपाललाई खोप सहयोग गर्ने वचनबद्धता दिएको छ। बेलायतले भारतसँग समन्वय गरेर खोप अनुदान दिने अनौपचारिक जानकारी दिएको छ, तर औपचारिक रूपमा स्पष्ट पारेको छैन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भन्नुभएको छ, नेपालले खरिद गर्ने वचनबद्धता जनाएकोमा सानो संख्यामा स्पुतनिक खोप दिने जानकारी रुसले पनि दिएको सरकारी स्रोतको भनाइ छ। तर विश्व स्वास्थ्य संगठनले स्पुतनिक खोपलाई मान्यता नदिएका कारण रुसी खोप लिने विषयमा नेपाल स्पष्ट भइसकेको छैन। आगामी वैशाखमा हुने भनिएको निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगले दल दर्ताको कार्यक्रम ल्याउने तयारी गरेको छ। निर्वाचनको समय नजिकै गएकाले आयोगले निर्वाचन कार्यक्रम तालिका, निर्वाचन आचार संहिताको घोषणा र राजनीतिक दल दर्ता कार्यक्रम अब छिट्टै ल्याउने तयारी गरेको हो। राजनीतिक दलहरूसँगको छलफल र परामर्शपछि आचार संहिता स्वीकृत गर्ने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। राजनीतिक दल दर्ता नभइकन अरू गतिविधि गर्न नमिल्ने भएकाले सुरुकै कार्यक्रम अन्तर्गत दल दर्ता पर्छ। प्रवक्ता श्रेष्ठले भन्नुभयो, त्यो छिट्टै गर्नुपर्ने बाध्यता छ। प्रतिनिधि सभा विघटन र निर्वाचनका सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा परेको र उक्त मुद्दामाथिको बहस पैरवी अझै जारी रहेकामा निर्वाचनका लागि तोकिएको मिति क्रमशः सागुरिँदै गएको छ। नेकपा भित्रका दुई समूहमध्ये कसलाई आधिकारिकता दिने भन्ने विषयमा आयोग अनिर्णित अवस्थामा छ। यसअघि दुवै समूहले आफ्नो अध्यावधिक विवरण पठाएकामा आयोगले दुवैलाई अमान्य घोषित गरिसकेको छ। दुवै पक्षले पार्टी फुटेको भन्दै आधिकारिकता दाबी गर्न नआएकाले आयोगले साबिकै नेकपालाई आधिकारिकता दिएको थियो। त्यसपछि दुवै पक्षले आयोगको निर्णयलाई आफ्नो तरिकाले व्याख्या गर्दै आएका छन्। निर्वाचनको कार्यतालिका बनाउन निर्वाचन आयोगको तयारी तीव्र। नेकपा भित्रको विवादले भने आयोग चेपुवामा शीर्षक दिएर हिमालय टाइम्सले अघिल्लो पृष्ठमा खबर लेखेको छ। संसद पुनर्स्थापनाका पक्षमा कांग्रेसमा दुई धार, देउवा नरम, पौडेल सिटौला आक्रामक शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई केन्द्रीय समिति बैठकबाटै असंवैधानिक तथा अलोकतान्त्रिक कदम भनेको नेपाली कांग्रेसभित्र पुनर्स्थापनाका पक्षमा भने प्रष्ट दुई धार देखिएको छ। कांग्रेसभित्रको सभापति शेरबहादुर देउवा समूह केन्द्रीय समिति बैठकबाटै संसद विघटनलाई असंवैधानिक तथा अलोकतान्त्रिक कदम भन्न मन्जुर भए पनि बैठकको निर्णयमा हालसम्म पुनर्स्थापना भन्ने शब्द राख्न तयार भएको छैन। उक्त समूह सरकारले घोषणा गरेको निर्वाचनका पक्षमा नेता कार्यकर्तालाई परिचालित हुन निर्देशन गर्दै आइरहेको छ। तर कांग्रेसभित्रको संस्थापन इतर मानिएको वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला पक्षले संसद पुनर्स्थापनाको पक्षमा जोड बलका साथ लागि परेको छ। यसरी हेर्दा संसदमा प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको कांग्रेसको बैठकको निर्णय र नेताहरूका सार्वजनिक धारणा नै पार्टीगत निर्णय भन्दा फरक देखिन थालेका छन्। त्रिभुवन विश्वविद्यालयको कानून संकाय अन्तर्गत एलएलबीमा 3 शैक्षिक सत्रको भर्ना 1 वर्षमै हुने भएको छ। भर्ना हुने विद्यार्थी संख्याको विषयमा भएको विवादका कारण 2 वर्ष अघि प्रवेश परीक्षाको फारम भरेका विद्यार्थीले समेत भर्ना पाएका थिएनन्। रोकिएको भर्ना खुलेसँगै 2075 देखि 2077 सम्मका 3 शैक्षिक सत्रको भर्ना अब 1 वर्षभित्रै हुनेछ। शैक्षिक सत्र 2075 को भर्ना यही महिना हुनेछ। 3 वर्ष एलएलबी अध्ययनका लागि सबैभन्दा बढी चाप हुने त्रिवीको आङ्गिक नेपाल ल क्याम्पसमा प्रवेश परीक्षा भएको छ। त्यस्तै आगामी चैतमा शैक्षिक सत्र 76 को भर्ना लिने तयारी छ। त्यसपछि असोजमा शैक्षिक सत्र 77 को भर्ना लिने त्रिवीको तयारी छ। त्रिभुवन विश्वविद्यालयको एलएलबी 1 वर्षमा 3 शैक्षिक सत्रको भर्ना शीर्षक दिएर नयाँ पत्रिका दैनिक अघिल्लो पृष्ठमा खबर छापेको छ। त्यस्तै 16 वर्षमै निवृत्ति भरण पाउने व्यवस्था गर्न सैनिक नियमावली संशोधनका लागि रक्षा मन्त्रालयले गरेको प्रस्तावमा अर्थ मन्त्रालयले स्वीकृति दिएको छ। यसअघि सेनामा कार्यरत सबै सैनिकको निवृत्ति भरण अवधि 20 वर्ष तोकिएको थियो। सेनामा अब 16 वर्षमै निवृत्ति भरण। यो खबर पनि नयाँ पत्रिका दैनिकबाटै। सरकारले आगामी कार्तिकदेखि ई पासपोर्ट ल्याउने तयारी गरेको छ। ई पासपोर्टका लागि पटक बोलपत्र आह्वान गरेर रद्द गर्दै आएको राजधानी विभागले कार्तिकको पहिलो साता
आइडेमिया आइडेन्टिटी एन्ड सेक्युरिटी फ्रान्सलाई 2 करोड 11 लाख अमेरिकी डलर अर्थात् 2.5 अर्ब रुपियाँ भन्दा बढी नेपाली बराबरको ठेक्का दिने निर्णय गर्दै प्रक्रिया अघि बढाएको छ। यसअघि ई पासवर्ड छपाईका लागि आह्वान गरिएको बोलपत्र 3 पटकसम्म रद्द भएको थियो। ई पासवर्डका लागि परराष्ट्र मन्त्रालयले त्रिपुरेश्वरमा रहेको नयाँ भवनबाट पासवर्डका लागि चाहिने पूर्वाधार जडान गरेर सर्वसाधारणलाई वितरण गर्ने तयारी गरेको छ। अघि बढ्यो ई पासवर्ड ल्याउने प्रक्रिया, फ्रान्सेली कम्पनीलाई 2 अर्ब रुपियाँ भन्दा बढीको ठेक्का शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। सर्वेक्षणका नाममा वर्षौं ओगटिएको कम्तीमा 679 मेगावाटको तल्लो अरुण बन्ने बाटो खुलेको छ। सरकारले उक्त जलविद्युत आयोजना भारतीय सरकारी कम्पनी सतलजलाई दिने निर्णय गरेको छ। शुक्रबार साँझ बसेको लगानी बोर्डको 46औं बैठकले उक्त आयोजनाको गाँठो फुकाएको हो। तल्लो अरुणको सर्वेक्षण अनुमति पत्र ब्राजिलको कम्पनी ब्रास पावरले ओगटेर बसेको थियो। शर्त अनुसार काम गर्न नसक्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनमा सरकारले ब्रास पावरको अनुमति पत्र खारेज गरेको थियो। उसले कामै बिना सरकारलाई 15 वर्ष झुलाएको थियो। अब 679 मेगावाटको परियोजना सतलजलाई दिएको छ। तल्लो अरुण बन्ने शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छ। यस्तै गरी नेकपा फुटेको होइन शीर्षकको खबर पनि अन्नपूर्ण पोस्टले अघिल्लो पृष्ठमै छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा नफुटेको बताएका छन्। केही नेताले छाडेर जाँदा त्यसले पार्टीलाई शुद्धिकरण गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। ओलीले नेपालको कम्युनिस्ट आन्दोलनका सम्पूर्ण धार एकै ठाउँमा आएर मिसिएको पार्टी नै आफू नेतृत्वको नेकपा रहेको दावी गरेका छन्। यता आजको कान्तिपुर दैनिकले प्रधानमन्त्रीको निर्देशनमा पशुपतिमा सुनको जलहरी राखिँदै शीर्षकमा खबर छापेको छ। पशुपति क्षेत्र विकास कोषले प्राचीन स्मारक संरक्षण ऐन र शैव दर्शन विपरीत हुने गरी पशुपतिनाथको शिवलिङ्गमा सुनको जलहरी राख्ने भएको छ। प्राचीन स्मारक संरक्षण ऐनले सम्पदा स्थलमा कुनै पनि नयाँ संरचना राख्न निषेध गरेको छ। यसअघि कोषले शिवलिङ्गमा सुनको जलहरी राख्न लाग्दा मन्दिरकै भण्डारी, स्थानीय बासिन्दा र सम्पदा संरक्षण कर्मीको विरोधले काम रोकिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि सुनको जलहरी राख्ने प्रक्रिया अघि बढेको हो। शैव दर्शन अनुसार पशुपतिनाथलाई जलहरी लगाइदिन मिल्दैन। पशुपतिनाथका पालोवाला भण्डारी विजयराज भण्डारीले भनेका छन्, हामी यस्तो कामको विरोध गर्छौं। कोष सञ्चालक परिषदको बुधबार बसेको बैठकले सुनको जलहरी राख्ने काम अघि बढाउने निर्णय गरेको कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडाले जानकारी दिएका छन्। 10 वर्ष अघि सुरु भएको जनता आवास कार्यक्रम अन्तर्गत मुलुकभर 20,000 भन्दा बढी परिवारले सुरक्षित आवास पाएका छन्। थप सुरक्षित घर पाउने क्रम जारी छ। आवासविहीन, लोपोन्मुख, सीमान्तकृत, दलित र विपन्न समुदायलाई आवास उपलब्ध गराउने उद्देश्यसहित यो कार्यक्रम आर्थिक वर्ष 2066-67 देखि सुरु भएको हो। गति लिँदै जनता आवास कार्यक्रम गोरखापत्र दैनिकमा खबर छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई कांग्रेस केन्द्रीय कार्य समितिले धेरै पटक असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम भनेको छ। त्यस विरुद्ध सडक सङ्घर्ष पनि जारी छ। तर सङ्घर्ष केका लागि भन्नेमा न पार्टी स्पष्ट छ न त नेताहरूका सार्वजनिक अभिव्यक्तिमै एकरूपता छ। पार्टी निर्णयमा प्रतिनिधि सभा पुनर्स्थापनाको शब्द अहिलेसम्म परेको छैन। निर्वाचनमा जानुपर्छ भन्ने निर्णय पनि कांग्रेसले गरेको छैन। निर्णय गराउन नसके पनि सभापति शेरबहादुर देउवा र अनुपक्षीय केन्द्रीय सदस्यहरूको झुकाव निर्वाचनतिर छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूह संसद पुनर्स्थापनाको एजेन्डामा अडिग छन्। केन्द्रीय नेताहरूमै एकरूपता नआउँदा त्यसको असर स्थानीय तहसम्म पुगेको छ। अधिकांश जिल्ला सभापति केन्द्रको निर्णयले अन्यल खडा गरेको गुनासो गर्दछन्। यता प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर समाजवादी युवा संघले जनकपुर, भैरहवा, इटहरी सहितका मुख्य शहरमा कार्यक्रम गरे लगत्तै राष्ट्रिय युवा संघले पनि त्यस्तै कार्यक्रम आइतबार जनकपुरमा राखेको थियो। समाजवादी युवा संघ तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय युवा संघ तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाका भातृ संस्था हुन्। दुई पार्टी एकीकरण भएर जनता समाजवादी पार्टी जसपा बनेको करिब 10 महिना भए पनि भातृ संगठनहरूको समायोजन नहुँदा समानान्तर शैलीमा गतिविधि हुँदै आएका छन्। सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाएको आउँदो फागुन 28 गते 2 वर्ष पुग्दैछ। प्रतिबन्ध यताको अवधिमा सरकार र चन्द समूह दुवै एकअर्का विरुद्ध आक्रामक देखिँदै आएका छन्। प्रतिबन्ध यता चन्द समूह भूमिगत भएरै आफ्ना गतिविधिमा केन्द्रित छ। प्रतिबन्धपछि के भयो? 2053 मा पक्राउ, 1962 वटा मुद्दा दर्ता भएका छन्।
2053 जनालाई पक्राउ गरिएको छ, 90 जनालाई सोधपुछपछि रिहा गरिएको छ, 1802 जनालाई अदालत प्रशासनको आदेशमा रिहा गरिएको छ। पूर्वपक्षका लागि कारागार चलान भएकाको संख्या 135 छ। अनुसन्धानरत 28 जना, हतियार बरामद 70 थान, त्यसैगरी 1411 राउन्ड गोली बरामद भएको छ, 88 वटा बम बरामद भएको छ। चन्द समूहबाट 4 जनाको मृत्यु भएको छ भने प्रहरी कारबाहीमा चन्द समूहका 4 जना मारिएका छन्। यसै गरी आफैले राखेको बम विस्फोटमा चन्द समूहका 7 जनाको मृत्यु भएको छ। सहुलियत ब्याज दरको पुनर्कर्जा सबैभन्दा धेरै प्राप्त गर्नेमा कोभिड-19बाट बढी प्रभावित होटल र पर्यटन क्षेत्र अघि देखिएका छन्। ग्राहक ऋणी अन्तर्गत राष्ट्र बैंक मार्फत प्रभाव हुने उक्त कर्जामा ती क्षेत्रले सबैभन्दा धेरै कर्जा प्राप्त गरेको देखिएको हो। हालको व्यवस्था अनुसार कुल पुनर्कर्जा कोषको 70% बैंक तथा वित्तीय संस्थाले एकमुष्ट, 20% राष्ट्र बैंक आफैले र 10% लघुवित्त वित्तीय संस्थाले मार्फत प्रभाव हुने प्रावधान छ। सोही व्यवस्था अनुसार राष्ट्र बैंकले प्रवाह गर्ने ग्राहक ऋणी पुनर्कर्जा अन्तर्गत सबैभन्दा धेरै कर्जा सुविधा होटलले पाएका छन्। गत सातासम्म यो पुनर्कर्जा अन्तर्गत 33 अर्ब 6 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। दिगो विकास लक्ष्यले सन् 2025 सम्म बाल श्रम र जबरजस्ती काममा लगाउने चलनको पूर्णतः अन्त्य गर्ने लक्ष्य निर्धारण गरेको छ। तर यसको विपरीत नेपालको इटाभट्टा उद्योगमा अझै पनि बाल श्रम र जबरजस्ती तथा बन्दी बनाएर काममा लगाउने प्रचलन कायम रहेको छ। इटाभट्टामा अहिले पनि 10% बाल श्रमिकहरू छन् भने 76% श्रमिकको ज्याला नाइके मार्फत दिइने गरेको छ। 1035 जना बन्दी बनेर काम गर्न बाध्य छन्। 6279 लाई जबरजस्ती श्रम गर्नुपर्ने बाध्यता छ। रोल्पा, रौतहट, दाङ, कैलाली र सर्लाहीका मात्र 46% इटाभट्टामा श्रमिक छन्। एउटा मात्र सहकारी बैंकले सहकारी क्षेत्रलाई पर्याप्त सेवा दिन नसकेको भन्दै अर्को सहकारी बैंक स्थापनाको तयारी भएको छ। अहिलेसम्म राष्ट्रिय सहकारी बैंक मात्र छ। प्रस्तावित नेपाल सहकारी बैंक लिमिटेडको प्रारम्भिक भेला शनिबार राजधानीमा सम्पन्न भएको छ। भेलामा 42 जिल्लाका 1000 भन्दा बढी सहकारीका प्रतिनिधि सहभागी थिए। भेलाले बैंक सहकारी अभियन्ता सुरेन्द्र भण्डारीको संयोजकत्वमा तदर्थ सञ्चालक समिति पनि गठन गरेको छ। कमिसन नबढाए बढी मूल्यमा पेट्रोल र डिजेल बिक्री गर्ने चेतावनी दिएपछि आयल निगमले पेट्रोल पम्प व्यवसायको कमिसन दर वृद्धि गर्ने भएको छ। व्यवसायीहरूले मूल्य वृद्धि गरेर तेल बेच्ने र त्यसमा असहयोग भए सबै पम्प बन्द गरेर आन्दोलनमा जाने धम्कीपूर्ण भाषा प्रयोग गर्दै 12 माघमा निगमलाई पत्र पठाएका थिए। पत्रमा शनिबारसम्म माग पूरा नभए निगमले तोकेको मूल्यमा प्रति लिटर 50 पैसा बढाएर आइतबारबाट पेट्रोल डिजल बिक्री गर्ने चेतावनी दिएका थिए। त्यसपछि व्यवसायीसँग निरन्तर छलफल गरेर कमिसन वृद्धि गर्ने निर्णयमा निगम पुगेको हो। सरकारले कुल 679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई नै दिने निर्णय गरेको छ। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको 46औं बैठकले यस्तो निर्णय गरेको हो। तल्लो अरुण जलविद्युत परियोजना सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत बुट मोडलमा निर्माण गर्न बैठकले भारतीय कम्पनी सतलज जलविद्युत निगम लिमिटेडलाई छनौट गरेको हो। नेपालमा सञ्चालित तारे होटलहरूले अनिवार्य नेपाली रैथाने खाना उपलब्ध गराउनु पर्ने भएको छ। राजपत्रमा हालै प्रकाशित 1 तारेदेखि 5 तारे डिलक्स सम्मका होटलहरूको वर्गीकरण मापदण्डले सबै किसिमका तारे होटलले मेनुमा कम्तीमा 25% नेपाली रैथाने खानाका परिकार उपलब्ध हुने व्यवस्था गरेको हो। साली नदीमा गत वर्षको तुलनामा यस वर्ष मेला भर्न आउने श्रद्धालुको संख्या घटेको पाइएको छ। स्वस्थानी व्रत सुरु भएपछि हुने मेलाको पहिलो शनिबार विगतभन्दा कम भक्तजन आएको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। मेला सुरु भएको तेस्रो दिनमै परेको पहिलो शनिबारमा करिब 14,000 भक्तजन आइपुगेको समिति अध्यक्ष मिजेन्द्र काजी श्रेष्ठले जानकारी दिएका छन्। शेयर बजारमा लगानी गर्ने क्रममा तीव्र दरमा वृद्धि भइरहेको छ। पछिल्लो 3 सातामै बजारमा कारोबार रकम करिब 95% ले वृद्धि भएको छ। 2 साता अघि 22 अर्ब 74 करोड रुपियाँको शेयर कारोबार भएकामा गत साता यो वृद्धि भएर 44 अर्ब 46 करोड रुपियाँ पुगेको हो। सातागत आधारमा भने कारोबार रकममा अघिल्लो साताको तुलनामा 30% ले मात्रै वृद्धि भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब एउटा विदेशको खबर। चिनिया राष्ट्रपति सी जिनपिङले विश्वमा कोभिड-19 जस्तो महामारीको नियन्त्रणका लागि विश्वका सबै देशको संयुक्त प्रयास हुनुपर्ने बताउनु भएको छ। उहाँले शुक्रबार विश्वका नेताहरूसँगको फोन वार्ताका क्रममा महामारी नियन्त्रणका साथै विकासका सम्भावनाबारे थप आदान प्रदान गर्नका लागि विश्वका नेताहरूको संयुक्त प्रयास हुनु आवश्यक रहेको बताउनु भएको हो।
अब खेल र खेलाडीका खबर। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो पटक स्पष्ट विजेता बनेको छ। जितेन्द्र मुखिया, विक्रम शोभ र शाहब आलमको धारिलो बोलिङपछि आर्मीले शनिबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपाल एपीएफ क्लबलाई 33 रनले हराएको थियो। फाइनलमा टस हारेपछि ब्याटिङ गरेको आर्मीले 9 विकेट गुमाई 211 रन बनाएको थियो। अब एउटा कला सम्बन्धी प्रसंग। कोरोना कहरका कारण पछिल्लो 1 वर्ष यता दर्शकसँग प्रत्यक्ष जोडिएर हुने कार्यक्रमहरू हुन सकेका छैनन्। पछिल्लो केही महिना यता भने फाटफुट्ट स्टेज कार्यक्रम आयोजना हुन थालेका छन्। कतिपय कार्यक्रममा दर्शकको संख्या राम्रै छ भने कतिपयमा दर्शक अझै आउन सकेको देखिँदैन। स्वदेशसँगै विदेशमा पनि कार्यक्रम बिस्तारै आयोजना हुँदैछन्। यसैबीच शुक्रबार साँझ काठमाडौँको टोका स्थित लर्ड प्यालेस ब्याङ्केट उद्घाटनमा आयोजित विशेष सांगीतिक कार्यक्रममा कलाकारहरूले उपस्थित दर्शकहरूलाई मज्जैले नचाए। अब विचार विश्लेषण। सबैभन्दा पहिले नागरिक दैनिकमा छापिएको सर्वत्र भ्रष्टाचार शीर्षकको सम्पादकीयलाई लिएका छौं। चाहे व्हाइट बडी विमान खरिदमा भएको अनियमितता होस् वा सेक्युरिटी प्रेस खरिद क्रममा भएको प्रधानमन्त्री ओलीका प्रिय मन्त्री गोकुल बास्कोटाको घुस बार्गेनिङ वा ओम्नीसँग खरिद गरिएको स्वास्थ्य सामग्रीमा जो मन्त्रीहरू अनियमिततामा मुछिए, प्रधानमन्त्रीले उनीहरू भ्रष्टाचारमा संलग्न नभएको भनी सार्वजनिक अभिव्यक्ति नै दिए। अनियमितता आरोपित मन्त्रीहरूले कुनै भ्रष्टाचार नगरेको सार्वजनिक अभिव्यक्ति दिनुले प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षक भएको सन्देश आम नागरिकमा पर्न गएको छ। त्यसो त विगतमा अर्का अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचारका अनेकौं प्रकरण भएको भन्दै आफ्नो राजनीतिक प्रतिवेदनमा व्हाइट बडी विमान खरिद, संरक्षण छापखाना खरिद र संचार मन्त्रीको टेप प्रकरण, यति होल्डिङसँगको अपारदर्शी र शंकास्पद कारोबार, चिनी आयात घोटाला, कोरोना संक्रमणको नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहको साँठगाँठ र अनियमितता, बजेट सार्वजनिक गर्नु अघि अति गोप्य राख्नुपर्ने राजस्वका दर रेट परिवर्तनलाई चुहाएर विद्युतबाट चल्ने गाडी र चकलेट आयातमा अनियमितता जस्ता विषय उठाएका थिए र यस्ता प्रकरणमा मुछिएकाहरूको प्रतिरक्षा गरेर ओलीले भ्रष्टाचारलाई प्रोत्साहन र संरक्षण गरेको आरोप पनि दाहालको थियो। यता आजको कान्तिपुर दैनिकका लागि हरिरोकाले रोजगारी भनेको जागिर मात्र होइन सरकार शीर्षकमा आफ्नो मत लेख्नुहुन्छ। यो सरकार त अब ढिलो चाँडो बिदा हुने नै छ। अदालतले हुत्याएन भने आन्दोलनले बढार्ने निश्चित छ। तर वैकल्पिक सरकार बनाउन उत्सुक देखिएका राजनीतिक पार्टीहरूले पनि समष्टिलाई जोडेर कुनै एकीकृत योजना बनाएको देखिन्न। समाजमा पूर्ण रोजगारी हासिल भएपछि मात्र आर्थिक स्थायित्व हुन्छ र त्यसपछि मात्र राजनीतिक स्थायित्व सम्भव छ भन्ने सोचाइ पनि देखिन्न। आफूलाई वैकल्पिक सरकारको दावेदार ठान्ने शक्तिले बेरोजगारी समस्या समाधान गर्न चाहने हो भने अर्थशास्त्री माइकल क्लेस्कीले सुझाए जस्तो सुरुमा राजनीतिक उद्देश्य तय गर्न आवश्यक छ। कस्तो राज्य बनाउने, वेलफेयरमा आधारित समावेशी समाजवाद उन्मुख सहभागितामूलक राज्य कि लेसेस फेयरमा आधारित पुँजीवादी राज्य, त्यसकै आधारमा विकास रणनीति निर्माण हुन्छ र त्यसपछि नीतिगत आधारमा निर्माण हुन्छन् कार्यान्वयनकारी र नियमनकारी संस्थाहरू। आजसम्मका सरकारहरूले गरेको शासकीय अभ्यास लेसेस फेयरमा आधारित पुँजीवादी राज्य हो जसले आम तहमा रोजगारी निर्माण गर्दैन, नवदासका रूपमा नागरिकहरूलाई विश्वश्रम बजारमा बेच्छ र प्राप्त कुत रेन्टले राज्य चलाउँछ। र आजको कान्तिपुर दैनिकमा विघटन मुद्दामा नागरिक बयान शीर्षकमा कृष्ण खनालको विचार छापिएको छ। संसदीय प्रणालीमा संसद र बहुमत बोकेको आफ्नो पार्टीलाई सम्हाल्ने काम प्रधानमन्त्रीको हो, सो नसके छाड्नुपर्छ। 3 पटक पार्टीलाई चुनावी सफलतामा लगेकी आइरन लेडी भनेर पहिचान बनाएकी मार्गारेट थ्याचर, त्यसैगरी लगातार 3 पटक चुनावमा लेबर पार्टीको सफल नेतृत्व गरेका टोनी ब्लेयरले पनि पार्टीभित्र आफ्नो नेतृत्वमा समर्थन घटेपछि छाडेका थिए। नेपालमै कृष्ण प्रसाद भट्टराईले आफ्नो नेतृत्वमाथि गिरिजा प्रसाद कोइरालाको समर्थन नपाएपछि छाडेका थिए। यी दृष्टान्तले पार्टीमा समर्थन गुमाउँदै गरेको प्रधानमन्त्रीले संसद विघटन होइन राजीनामा गर्नुपर्छ भन्ने संसदीय अभ्यासको पुष्टि गर्छन्। बेलायतको यो सन्देश हाम्रा लागि पनि निकै सान्दर्भिक देखिन्छ। अब प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतले दीर्घकालीन महत्त्वको फैसला गरेर भविष्यमा आफू यसबाट अलग्गिनुपर्ने बेला आएको छ। अदालतले के यो विषयलाई संसदमै विचार गर भनेर पठाउन सक्दैन? बहुमतको दाबी गर्ने प्रधानमन्त्रीलाई के अप्ठ्यारो हुन्छ यसमा संसदको राय परामर्श लिन? के विघटन र चुनाव प्रधानमन्त्रीले बन्द कोठामा बसेर गर्ने चमत्कार हो? यो सार्वजनिक सरकारको विषय हो, प्रत्येक सांसदले जान्न पाउनुपर्ने कुरा हो भनेर हामी किन स्थापित गर्न सक्दैनौं? अदालतले संविधानको पाठभन्दा अलि फराकिलो भएर निर्णय गर्न सक्छ, तर त्यो रचनात्मक हुनुपर्छ। संसद विघटन निश्चित रूपमा राजनीतिक विषय हो। अब यो विषय अदालतमा होइन, प्रधानमन्त्रीले संसदमै बसेर निर्णय गर्नुपर्छ। सर्वोच्च अदालतले त्यो दिशानिर्देश गर्ने बेला आएको छ।
यस्तै आजको नयाँ पत्रिका दैनिकमा बुद्धिनारायण श्रेष्ठले सगरमाथामाथि कुदृष्टि किन शीर्षकमा मत लेख्नुहुन्छ। विश्वका विभिन्न देशले सगरमाथा भन्ने नामावली अङ्गीकार गरिसकेको र सगरमाथाको शिखर नेपालमा अवस्थित छ भन्ने कुरो राम्ररी नै बुझिसकेको हुनाले यी विषयमा कसैले मिथ्या प्रचार गर्ने कोसिस गरे पनि त्यसलाई मान्दैनन्। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।